अहिले अस्ट्रेलिया भन्नु अस्ट्रेलियाको ताजमान्याबाट बोल्दैछु। सबिन तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी अस्ट्रेलियाबाट चाहिँ बुवा र मम्मीसँग बोल्दैछौँ। विशेष गरी उहाँको छोरी योभन्दा 12 वर्ष अगाडि यहीँ झापा जिल्लाबाट हराएको कुरा छ र उहाँहरू अहिले अस्ट्रेलियामा हुनुहुन्छ। र यो कुरा कसरी भयो, उहाँ अस्ट्रेलियामा कसरी बसोबास गर्नुभयो र उहाँहरूले यहाँ हाम्रो नेपाली मिडियामा चाहिँ उहाँहरूले यहाँ अनुरोध गर्नुभएको छ कि उहाँको छोरीलाई खोज्नको लागि। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। नमस्ते बुवा। नमस्ते। हजुरको नाम? मेरो धनबहादुर रुम्डाली। ए, मम्मीको नाम चाहिँ के हो नि? मेरो गङ्गामाया ताङ्लुवा। कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले? अहिले अस्ट्रेलियाको ताजमान्याबाट बोल्दैछु। ए, अनि के भएको रहेछ तपाईँहरूको चाहिँ अस्ट्रेलियाबाट बोल्दै हुनुहुन्छ? हामी चाहिँ पथरी संसारे शरणार्थी क्याम्पभित्रको हो, शरणार्थी समुदायबाट भुटानिज। हामी पुनर्वास या विदेश हिँड्नुभन्दा 15 दिन अगाडि चाहिँ मेरो 7 जनाको आमा ठुलो छोरी चाहिँ हराएको, अहिलेसम्म पत्ता लागिरहेको छैन। ए, छोरी छोरी यो तस्बिर छ, यो फोटो त हजुर, यो फोटो छोरीको हो? छोरीको यो फोटो। ए, के हो छोरीको नाम चाहिँ? छोरीको नाम खासै चाहिँ जानुका भनेर अहिले चाहिँ चलेको छ, तर उसको नाम चाहिँ सङ्खेको नाम चाहिँ दिलमाया हो। ए, जानुका भनेर चलेको मतलब टिकटक फेसबुकमा हो कि अथवा केमा हो र? पहिला उस नेपालमा आएपछि उसले हाम्रो जनसङ्ख्याको नाममा चाहिँ दिलमाया हो, अनि उसको साथीहरूले बोलाउने चाहिँ जानुका जानुका भनेर, जानुकै चाहिँ फेमस थियो। ए, त्यसो भने जानुकाबाटै चिनिने रहेछ। तपाईँको छोरी जानुका छोरी चाहिँ अस्ट्रेलियामा पनि गएको थियो कि थिएन? नेपालमै थियो, हामी पनि नेपालमै थियौँ सबै। नेपालमा झापाको दुधेमा चाहिँ मैले यसो अलिअलि क्याम्पमा बसी बसी पनि अध्या कुद्या खेतीहरू गर्थेँ, अन्त खेतीमा चाहिँ छोरी हुनुहुन्थ्यो। हाम्रो चाहिँ अगाडि प्रोसेस भयो बाबुआमाको, अन्त छोरी चाहिँ अलिक पछाडि रहने भयो, छोराछोरी चाहिँ त्यसैको सिलसिलामा चाहिँ, अनि छोरी पनि साथै जाने भन्ने कुरा थियो। तर अन्तनाकै छोरी हामी हिँड्नुभन्दा 15 दिन अगाडि गायब भयो। तपाईँ त एक्जाम भनेको लिम्बू हो, राई हो? रुम्दाली भनेको राई हो। ए, बा अब अर्कोतिर पो पहिला गयो कि छोरी? अब उमेर पुगेको छोरी? अब पहिला गयो भन्दा पनि 5 जनाको आमा हो, यस्तो पहिला जाने स्थितिको त थिएन। ए, अनि उहाँको ज्वाइँ चाहिँ कहाँ छ? ज्वाइँ चाहिँ पोखराको थियो, ऊ चाहिँ विदेश गएर ज्वाइँ चाहिँ लापता भइराखेको थियो त्यो समयमा चाहिँ। ए, ज्वाइँको नाम चाहिँ के थियो? अनि बच्चाहरू चाहिँ कहाँ छ त नातिहरू? बच्चाहरू चाहिँ 1 वर्ष पछाडि म फर्केर गएर सबै नानीहरू बटुलेर यता अस्ट्रेलियाले ल्याइ पुऱ्याएँ। ए, अस्ट्रेलियामा के अब यस्तै बसोबास कि थाई बसोबास हुँदैछ तपाईँहरूको अस्ट्रेलियामा? अब हामी थाई बसोबास चाहिँ भनौँ सिटिजन भइसकेको हो, र अहिले उतिखेर नानीहरूको बेग्लै खालको हामीहरूलाई समस्या थियो नानीहरूको भनाइ, अहिले फेरि नानीहरू बढेपछि बेग्लै खालको प्रश्नहरू आउँछन्, अनि त्यसैले गर्दा चाहिँ खोजी गर्नु एकदमै बाध्य भयौँ। जानुका तपाईँको अब जानुका राई राई नै भनौँ न, होइन? जानुका राई। अब जानुका तपाईँको छोरी भेट्यो भने अस्ट्रेलिया लानुहुन्छ कि अब के गर्नुहुन्छ त हामीले भेटिहाल्यौँ भने? अब त्यो उसको भेट भयो भने चाहिँ स्थिति बुझेर नानीहरूको उसको इच्छा अनुसार चाहिँ काम गर्छौँ हामी। त्यही त, अब खोज्ने मुख्य उद्देश्य अब अस्ट्रेलिया त लाने होला नि, आफ्नो छोराछोरी जसको नि माया लाग्छ हो।
विकसक हो। छोराछोरीको पनि, छोराछोरीको पनि माया आमालाई लाग्छ र आमाको माया पनि छोराछोरीसँग हुन्छ, त्यो परिस्थिति अनुसार चाहिँ हामी काम गर्छौँ भेटिएपछि। अनि मम्मी, हजुर, तपाईँको छोरी अब कहाँ गयो जस्तो लाग्छ? त्यस्तो मानसिक तनावमा त थिएन होला, तपाईँलाई कस्तो लाग्छ? तपाईँको छोरी कहाँ गयो जस्तो लाग्छ नि त, अब 12 वर्षको कुरो छ। 12 वर्ष भइसक्यो, केही खबर सबर छैन, केही सोधखोज गर्दा पनि खबर छैन। हो हामीहरूलाई त न मर्यो न बाँच्यो, थाहै छैन नि केही। अब तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ अनि छोरी अब नेपालमा, अब बा अब कसो यहाँ सँगै हुँदाखेरि नै घरदेखि निस्केर भएको हो? हामीहरू यता अस्ट्रेलिया आउनु 15 दिन थियो, दुधे बजार जान्छु भनेर बजार गएको, त्यतिकै फर्किएन। कति पढेको हो जानुका लागि चाहिँ? अनि कति वर्षको थियो 12 वर्ष अगाडिको कुरा चाहिँ जानुका लागि चाहिँ? जानुका त कति वर्ष थियो होला, 27-28 वर्षको थियो होला। 28 वर्षको भनेपछि त 28 वर्ष त अब 40 वर्ष मात्रै हुँदैछ, भर्खरकै पो छ त अझै पनि त। 40 वर्ष चाहिँ पुग्दैछ होला, त्यही 40 वर्ष पुग्दैछ अब। 40-41 वर्ष पुग्दैछ होला। हौ मेरो विचारमा चाहिँ, मेरो विचारमा चाहिँ अब नेपालमा अब मजाले वनपाखामा अब दाउरा घाँस गर्ने, मजाले डुलेर खाने, अब अस्ट्रेलिया अस्ट्रेलिया जाने कुरा, अस्ट्रेलिया त अब कता कता अस्ट्रेलिया जाने कुरा आएपछि बा स्वात्तै अब भागो कि अब साथीकोमा, अनि तपाईँहरू गइहाल्नु भयो अस्ट्रेलिया, अनि त्यहाँ के कता के भयो भयो होला नि? हौ छोराछोरी सबै थियो नि, 5 जना नानी थियो छोरीको। ए अँ, अन्त 5 जना नानी, अनि 5 जना नानीहरू मामा जेठा मामा चाहिँ उहीँ क्याम्पमै हुँदा हुनाले गर्दाखेरि जेठा मामाले स्याहार्न नसकेर चाहिँ 3 जना चाहिँ धरनमा, मेरो साथी थियो धरनमा किशोर सम्पे, उसलाई चाहिँ अनि लगिदिएर स्कुल लगाइदिए भनेर 3 जना चाहिँ उसले लगेर लाउरेहरूको हस्टेलमा राखेर पढाइदियो, 2 जना चाहिँ मामासँग। ए 5 जना नानीहरूको नाम चाहिँ के रहेछ भन्नुहोस् त? ठुलोको रूपा हो, अनि माइलीको दिपा, ठुलो छोराको बिन्दु, कान्छी छोरीको बितिसा, कान्छा छोराको शिव राई, राई होइन। अनि यता सुन्नुहोस् है, अब हजुर राई नै छ। अब तपाईँको छोराछोरी चाहिँ कति भाइ कति बहिनीहरू? मेरो छोराहरू चाहिँ 3 भाइ छोरा, 2 बहिनी छोरी। एकछिन एकछिन कान्छा नाति, यता जानुकाको छोरा हो? अब यसो हेर्दाखेरि चिन्छ त मम्मीले? ए 2 वर्षको नानी छोडेको यत्रो भएको कान्छा छोरा, के हो नाम कान्छो, के हो नाम? शिव। ए अब अस्ट्रेलियामा गएपछि त शिव त चेन्ज भइगएछ नि। ठिकै छ, आमाले मम्मीले देख्यो भने हामी अब होइन, अब जे भए पनि जन्म दिने आमा हो, अब भेटे त हुन्थ्यो होइन, हामी पनि प्रयास गर्छौँ। अब के गर्ने, अब यस्तै हुन्छ हाम्रो परिस्थितिले गर्दाखेरि, कहिले होइन आफ्नै जन्म ठाउँ पनि अब छोडेर अब पढाइ ठाउँमा जानुपर्ने बाध्यता पनि भएको हुन्छ होइन र? अब भेट्यो भने हामी तपाईँहरूलाई फेरि जानकारी गर्छौँ, फेरि भेट्यो भने त फेरि के गर्नुपर्ने होला तपाईँले अस्ट्रेलियामा यता नेपाल? होइन अब यस्तो नि के भने, भेट हुनु बातचित हुनु नै महत्त्वपूर्ण कुरा हो। भेटै नहुँदा चाहिँ अब छोराछोरीले बाजे बोजूलाई, नाति नातिनालाई बाजे बोजूलाई सोद्धाखेरि बाजे बोजूले दिने उत्तर पनि छैन। अब छोरा नाति नातिनालाई त हामीले के सोध्नु र, तिमीहरूको आमा बाउ कहाँ कहाँ गयो के भयो भन्ने त के सोध्नु र,
तर छोराछोरीले चाहिँ सोध्छन् किन नखोजेका, किन याद नगरेको भन्ने कुरो चाहिँ आउँछ। अब त पहिला चाहिँ बेग्लै खालको नाना नानीहरूको खोजी थियो भने अहिलेको खोजी बेग्लै छ, र त्यसैले गर्दाखेरि खोज्नै पर्ने भयो, न त जिउँदो छ न त मरेको छ। पहिला त हामीले धेरै खोजियो, यहाँ अस्ट्रेलियाबाट रेड क्रसलाई अगाडि सारेर रेड क्रस माध्यमबाट पनि खोजी गरेको, उहाँ पत्र पत्रिकामा पनि दिएर खोजी गरेको, उहाँ ठुलो छोराले पनि उहाँबाट विभिन्न लगायो। अब एकजना साथीलाई त्यो अब मैले तपाईँहरूले बताउनै पर्ने हुन्छ, सेस्याङ फ्याक भन्ने त्यहाँ दमकमा छ, त्यो चाहिँ मेरो धेरै आफ्नो मान्छे थियो, अलिक नजिकको मान्छे थियो, अलिक तगडा पनि थियो केटो, अनि उसलाई लो तैँले खोज, अब यहाँ रेड क्रसले पनि पत्ता लगाएन, पत्रकारहरूले पनि पत्ता लगाउन सकेन, त गाडीबाट कहाँ कहाँ पुगेर खोजेर खोज भनेर मैले नेपालको 1,00,000 रुपियाँ दिएँ, यहाँबाट पठाइदिएँ। सेस्याङ फ्याक त्यहाँ दमकमै छ, यो बाजी गएर मैले भेट्दाखेरि उसले अनजवाब केही पैसा दिन्छु भन्थ्यो, पैसा पनि रिटर्न दिन्छु भन्थ्यो, त्यो पनि दिएन, कता दमकतिर कता लुक्यो, अब कता खोजिनु त्यसलाई। अनि खोज्दै धेरै ठाउँ गयो जान त, त्यहाँ दुधेतिर त्यहाँ हराएको ठाउँ त सोधखोज गर्यो, त्यहाँबाट उसले चाहिँ के भन्यो भने मेरो ज्यानको असुरक्षित भयो, म खोज्न नसक्ने भयो तपाईँको छोरी, तपाईँको पैसा म सम्याजसँग दिन्छु, तपाईँ जहिले नेपाल आउनुहुन्छ उतिखेर दिन्छु भन्यो। अनि मैले भने तिमी असुरक्षित हुन्छौ भनेरै मैले त्यो 1,00,000 रुपियाँ पठाएको, सुरक्षित हुनुको लागि तिमी के गर्नुपर्छ, त्यो 1,00,000 रुपियाँ लगानी गरेर सुरक्षा हुनु पर्यो तिमी भनेका। त्यो है तपाईँ गलत गलत बाटोमा जानुभयो क्या, तपाईँले कसरी चाहिँ अनि असुरक्षित कसरी, तपाईँको छोरी के ठुलो प्रधानमन्त्री होइन, तपाईँको छोरी चाहिँ ठुलो चिफ मिनिस्टर अथवा कुनै ऊ पनि होइन, अनि के को चाहिँ त्यो खोज्दा के असुरक्षित हुन्छ त, त्यो चाहिँ गलत हो, पैसा निल्ने र खाने मात्रै कुरा जस्तो लाग्यो मलाई। अब हामी मिडियाले त यत्रो यत्रो हामी खोज्दा त भेट्दैन, अब जब त्यो बाटोमा हिँडेर लौरोसँग यो फल्ना कहाँ छ भन्दाखेरि चारवटा घर चाहिँ हेरेर हुन्छ, हाम्रो चाहिँ लाखौँ लाख चाहिँले हेर्दा त यो हतपतले भेट्दैन, अनि यो त अलिक मूर्खता भइगयो नि। होइन, त्यहाँ अलिकति शङ्का थियो हामीलाई, त्यो शङ्का भएको ठाउँमा चाहिँ गएर सोधेर चाहिँ त्यो दुधेमा सुविधार धनबहादुर सुविधारको जहानलाई चाहिँ सोधेर चाहिँ तिमी ठक्कै त्योले कहाँ बताउँछ त्यहाँ जाइदिनु भनेर भन्दाखेरि उल्टै मलाई धम्की दियो बताएन भनेर चाहिँ उसले त्यसो भन, मलाई बताउँदै बताएन उल्टै धम्की दियो, म खोज्दिनँ अब तिम्रो पैसा कहिले तिमी आउँछौ त्यतिखेर समब्याज म दिन्छु दाजु भन्यो। त्यसो भने अस्ट्रेलियाबाट छोरी खोज्दाखेरि 1,00,000 रुपियाँ झ्वाम गयो, झम्मै गयो। अब त्यो छोरीको साथीको हैसियतले, एउटा विश्वासी साथीको हैसियत, मलाई अलिक खकी लाग्यो। त्यसो भने त कसरी त्यसरी भएछ त, कसरी चाहिँ भेट्दैछ, अचम्म लाग्यो म त, यो प्रहरीहरूले त भेट्दैन त्यसरी। त्यो समयमा पत्रकार पनि लगाएकै हो, यहाँबाट रेड क्रस लगाएर रेड क्रसले उहाँको रेड क्रससँग लिङ्क गरेर थप थप खोज्यो, भेटेन। अब अहिलेसम्म हामीलाई रेड क्रसको रिपोर्टहरू हामीले राम्ररी राखिछोडेको छौँ। ठिकै छ ठिकै छ, तिनजना अनलाइन टिभीमा टिमले भेट्यो भने अस्ट्रेलियाबाट चाहिँ होइन त्यो उठाएर त्यो पैसा उठाएर यतातिर फ्याँकिदिनु होला भन्न मिल्ने। अब त्यो त अब त्यहाँ तपाईँहरूको त सामु नै हुनुहुन्छ, नेपालमै छ पैसा, त्यो त अब खास छोरी खोज्नुको लागि उसलाई जानुको लागि मैले कहाँ चाहिँ शङ्खा लाग्यो भने शङ्खा सभा उता चैनपुर जाने बाटोको शङ्खा सभामा शङ्खा लाग्यो, त्यता छोरी गयो जानुका राई चाहिँ त्यता गयो भने शङ्खा लाग्यो तपाईँलाई, त्यहाँ शङ्खा लाग्यो। अनि यहाँ रेड क्रसलाई पठाउँदाखेरि रेड क्रसले गएर खोज्दा भेट्यौँ न पत्ता लागेन भनेर चाहिँ रेड क्रसले उत्तर दियो, उहाँको रेड क्रस स्टाफले। होइन होइन, यस्तो भन्दा उनीहरूले बिचरा त घर घर घरमा खोजेर कहाँ सम्भव हुन्छ, त्यो त नहुने कुरा भइगयो, त्यो त उही मूर्ख कुरा भइगयो नि। त्यो घर घर यस्तो हो नि, यहाँ आएपछि त अब यहाँ त पत्रकारसँग यहाँको त कुरो भयो नि, यहाँको त हाम्रो इन्टरभ्यू दिँदाखेरि नै अस्ट्रेलिया गभर्मेन्टले नै रेड क्रस भिडाइदियो नि त, रेड क्रस भिडाइदियो त, रेड क्रसले त यहाँको रेड क्रसले नेपालको रेड क्रस पक्र्यो त्यहाँबाट, अनि
कहाँ कहाँ शङ्ख लागेको छ, कहाँ कहाँ के छ ल भन् भन्दाखेरि चाहिँ एउटा शङ्ख लाग्यो। मतलब तपाईँको छोरी खोज्नको लागि बुवा र मम्मी र अब दाजुभाइ दिदीबहिनीले धेरै तपाईँलाई शास्ति भोग्नु भएको छ, जानुका राईले अब यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ, तपाईँको छोरीले के भन्न चाहनुहुन्छ? अब छोरीले चाहिँ जसरी भए पनि निक्लिदिनु पर्यो, छोराछोरीको मायाले ऊ अस्ट्रेलिया आउनु जबरजस्ती हामी ल्याउने पनि होइन, उसको इच्छा हो, तर छोराछोरीलाई चाहिँ माया त्यहाँ छु भनेर बाबु आमा छोराछोरीलाई चाहिँ उसले पत्ता लगाइदिनु पर्यो। मलाई त्यो अस्ट्रेलिया ल्यायो भने ब्रुकको फ्रेममा आउँथ्यो होला, अब छोरी अस्ट्रेलिया जानु भनेपछि डराएर भागौँ कि, अब त्यो पनि त हो नि त कुरो। कति लाख मान्छेले कति लाख रुपियाँतिर त अस्ट्रेलिया जानु पाएको छैन, यस्तो होइन अब के भन्नु, अब अस्ट्रेलिया जानु डराएको चाहिँ होइन, ऊ चाहिँ आउन नपाउँदा चाहिँ छोराछोरी छोडेर हिँडेको जस्तो चाहिँ लाग्छ मलाई। ए उसलाई रिसायो, ऊ चाहिँ नेपालको ज्वाइँ थियो, नानीहरू दुईजना मात्रै क्याम्पमा दर्ता थियो, दुईजना नानीहरू दर्ता थिएन, अनि ज्वाइँ पनि लापत्ता भइरहेको थियो, अनि अलिकति सय शत्रुहरू नै लाग्यो होला भन्ने मलाई चाहिँ डाउट भयो। हराउनु बित्तिकै अब तुरुन्तै ठाँडामा गएर खोजी गरेको भए त बात भेट्ने पनि थिएँ होला। मेरो धमाधम इन्टरभ्यू भइरहेको, प्रोसेस अगाडि बढिरहेको, म मेरो डेट झरिसकेको, तारिक झरिसकेको, डेट झरिसकेको, अनि मैले नि सोचेँ मेरो साथीभाइहरू कसैले अब म र प्रोसेस बिगार्नुको लागि चाहिँ छोरीलाई यो गाफ गरेको होला भनेर म चाहिँ अब म पनि त्यस्तै स्थितिमा गएँ, त्यस्तै विचारमा गएँ, साथीहरूले मेरो विदेश जाने प्रोसेस बिगारेको मात्रै होला, छोरी यत्र पाँचजनाको आमालाई केही तलब माथि गर्दैन होला भन्ने खालको सोचमा गएँ म पनि। त्यो हुँदाखेरि चाहिँ अनि म हिँडेपछि छोरालाई पनि खोज्नु लगाएँ, खानामा पनि दिनु लगाएँ, सबै गाउँघर खोज्नु लगाएँ, अनि म पनि यहाँबाट पनि मैले पनि प्रोसेस चालेँ, भेटिएन। यता झापा झापा र पथरीको शरणार्थी अथवा शिविरमा चाहिँ तपाईँले के भनेर चिन्छ मम्मी र बुबालाई? हामीलाई धनबहादुर रुम्दाली भन्दा चिन्छ मम्मीलाई, मम्मीलाई पनि गङ्गा माया भन्दै चिन्छ, त्यो भन्दा चिन्छ। भुटानमा मात्रै हो त्यो, त भुटानमा मात्रै हो, यहाँ त्यहाँ त बढी त झापामा त डिबी रुम्दाली भन्दा चिन्छ। अनि डिबी रुम्दाली अस्ट्रेलियामा छ भनेर अब फेरि अब भिडियो आएपछि त हेर्छ होला झापाको। डिबी रुम्दाली भन्दा चिन्छ भने अर्को फेरि के छ भने मैले शरणार्थीको कथा व्यथा आधारित ज्वालामुखी निर्माण गरेकोले गर्दाखेरि ज्वालामुखी रुम्दाली भन्दा पनि चिन्छ। ए तपाईँ त कथानाक एउटा पात्र पनि हुनुहुन्छ, एउटा लेखक अथवा होइन सम्पदा। तर अब हाम्रो छोरी अहिलेसम्म हराएपछि के यो भन्नु र व्यवहारमा उतार्न सकिएन त, त्यही त छोरी हरायो। तर हेरौँ अब होइन, अब हामी भिडियो लगाइदिन्छौँ, अब फेसबुकमा जोडेको छौँ, फेरि पनि अर्को भिडियो लगाउँदा पनि भयो होइन, अब समय मिल्दाखेरि होइन, लाखौँ गर्दा पनि भयो। फोटो मलाई व्हाट्सएपमा पठाइदिनु होला तपाईँको छोरी, हामी यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ। अनि अब छोरीलाई के भन्न चाहनुहुन्छ? छोरीलाई चाहिँ एकदमै बाबुआमाको उसको नानीहरूको माया गरेर उत्रिएर चाहिँ देखा परिदियोस् भन्नु चाहिँ चाहन्छु। अब बा अब बुवा मम्मीले बा छोरीलाई टच दिनुभयो कि? आमाको मुटुको बिमार छ, त्यो मुटुको बिमारले गर्दाखेरि त्यो छोरीको याद आएर बेला बेला हेड एट्याक हुन्छ, एकदम हेड एट्याक हुन्छ त्यो छोरीको याद आएर, त्यो कुरो छोरीले तुरुन्तै बुझ्नु पर्यो, सोचेर चाहिँ बुझ्नु पर्यो, बुझेर चाहिँ निक्लिदिनु पर्यो। ए तपाईँको छोरा र छोरीको नाम के हो? मेरो ठुलो छोराको नाम रत्न रुम्दाली, अनि ठुलो छोरीको शङ्खेको नाम चाहिँ दिलमाया हो, उसको साथीहरूको बोलाउने नाम चाहिँ जानुका, अनि माइलाको माइला छोराको नाम अक्कल राई, अम्बर पनि भन्छ,
अनि कान्छी छोरीको भगी भगी माया, कान्छा छोराको शिव प्रकाश प्रकाश प्रकाश। तपाईँको छोराछोरी सबै अस्ट्रेलियातिर छ कि यता नेपालमा हुन्छ? सबै अस्ट्रेलिया छ, त्यही एउटा छोरी हराएको छ त्यही। अनि मेरो छोरी कस्तो छ भने दुईटा खुट्टाको बुढी आम्ली चाहिँ बुढी आम्लाको माइली आम्ला चाहिँ लामो छ, सबैभन्दा लामो माइली आम्ला हराको जानुको छोटो यो आम्ला, यो हातको आम्ला पनि छोटो छ, दुईटा छोटो छोटो छ।